ल बाइकको पनि यो भाँचियो लडेर के हुनु हेर्नु त यस्तो छ बाटो हेर्नु त तलसम्म त ठिकै थियो यो फिलिङ्गोको उकालो लाग्दाखेरि यस्तो छ यस्तो पर घुमेर आउँदाखेरि यो टर्निङमा पुग्दाखेरि ठ्याक्कै लड्यो क्या यस्तो उकालो के मेरो खुट्टा नि फ्र्याक्चर भयो यस्तो छ बाटो हेर्नु त पर काटेर आएर तल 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 भिरबाट यताबाट आउनु पर्यो यस्तो यो हेर्दा मात्रै भिडियोमा त राम्रो छ कि त्यो उकालो काट्दा त यस्तो रहेछ मेरो जिन्दगी बर्बाद हुने भयो यहाँ यस्तो भाँचेछ मेरो ब्रेक पनि ब्रेकको सुल यस्तो भाँचेछ यस्तो बलियो पनि भाँचेछ कसरी हिँड्नु अब जिन्दगी बर्बाद हुने भयो बाइकको हालत यस्तो भएर यहाँ सबै पिल्छु हेर नि कस्तो माटोमा यस्तो हुनु भन्नु कसरी चलाउनु म मेरो जिन्दगी बर्बाद यस्तो हेर माटै माटो बाटो पनि के बनाएको खै यस्तो उकालो बाटो यहाँबाट जानु पर्ने माथि उकालो हेर कसरी काट्नु होला त्यो